कोरोना संक्रमण को संभावित जोखिम न्यूनीकरण का लागि गरिएको बन्दाबन्दीबाट एक स्थान में रहने दैनिकी भएकाहरू हिजो आज साक्षी बनेको लामखुट्टेको आवाज हो। गर्मीयाम सुरु भएसँगै लामखुट्टेको बिगबिगेले डेंगी संक्रमणको जोखिम पनि ह्वात्तै बढ्दछ। विश्वसँगै मुलुक कोरोना भाइरसको संभावित संक्रमणबाट आक्रान्त बनेका कारण डेंगी छायामा परे पनि गत पुसदेखि हालसम्म मुलुकका विभिन्न 17 जिल्लामा 40 जना संक्रमित भइसकेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य शाखाका प्रमुख डाक्टर प्रकाश प्रसाद शाह भर्खरै आज मिटिङ गऱ्यौँ, एउटा डेङ्गुको नेसनल टास्क फोर्स भनेर एउटा टिम गठन भयो भइसक्यो। त्यसपछि गएर हामीले प्रत्येक प्रदेशमा र त्यसपछि गएर स्थानीय लेभलमा परिपत्र गर्न लागेको छ। नभए यो COVID-19 महामारी भइरहेको अवस्थामा होइन डेङ्गु पनि हुन सक्ने सम्भावना चाहिँ छ र यसको लागि पनि हामी पूर्व तयारी बस्नुपर्छ भन्ने उद्देश्यले परिपत्र गर्न लागेको छ। गत साउनदेखि मङ्सिरसम्म डेङ्गीले महामारीको रूप लिएको थियो। त्यस बेला मुलुकभर करिब 17,000 जना संक्रमित थिए। अघिल्लो आर्थिक वर्ष 2075-76 जम्मा 4,000 संक्रमित थिए। सो अर्थमा 4 गुणा बढी संक्रमित यो वर्ष पुगेका छन्। सो मध्ये 6 जनाको ज्यान गएको थियो। त्यसो त डेङ्गी संक्रमित हुने बित्तिकै ज्यान जाने नै होइन, दीर्घरोगीहरूमा यसको संक्रमण भएमा जोखिम निम्तनी हो। पहिला डेङ्गी संक्रमित भइसकेकाहरूलाई पुनः दोहोरिएमा खतरा झन बढ्ने हुँदा पेलैमा सावधानी अप्नाउनु पर्ने हुन्छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन डेङ्गु फैलाउने लामखुट्टेको लागि उपयुक्त वातावरण सिर्जना गर्न दिनु भएन। त्यो भनेको हाम्रो टोल छर छिमेक अथवा हाम्रो घर घरभित्रै पानी जम्ने वातावरण चाहिँ सिर्जना गर्नु भएन। यति गर्न सक्यो भने पक्कै पनि हामी डेङ्गी संक्रमणको जोखिम न्यूनीकरणका लागि संघीय सरकारले विभिन्न स्थानीय तहसँग समन्वय गरी सचेतना अप्नाइरहेको बताएको छ। मन्त्रालयका सहसचिव डाक्टर रोशन पोखरेल तपाईँको क्वारेन्टाइनमा राखिएको ठाउँहरूको वेस्ट म्यानेजमेन्ट र उहाँहरूलाई चाहिँ यो धुलहरू के छ र उहाँहरूको हाइजिन कसरी मेन्टेन गर्नुभएको छ भन्ने कुरामा नि गइरहेको छौँ। क्वारेन्टाइनको जिम्मा चाहिँ सेनालाई परेको हुनाले हामी कोअर्डिनेट गरेर कसरी चाहिँ अहिले बसेर क्वारेन्टाइनमा पनि देखिन सक्छ भन्ने अवस्थालाई कसरी चाहिँ नदेखियोस् भन्ने सुनिश्चित गर्न सकिन्छ त्यसमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सबै स्थानीय तहलाई डेङ्गीको सम्भावित जोखिम न्यूनीकरणका लागि परिपत्र गर्ने निर्णय गरेको छ। संक्रमणबारे सचेत गराउने सरकारी यो प्रयासका बावजुद हामीले आफ्नो ओरपर लामो समयसम्म पानी जम्न सक्ने वस्तु हटाउने सानो प्रयास गरेमा आफ्नो सुरक्षाको जिम्मेवार आफै बनाऊ भनिन्छ नि। तपाईँको सुरक्षा तपाईँ आफैले गर्ने हो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।